नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि प्रकारको लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले नसहने बताएका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको प्रारम्भ गर्दै प्रधानमन्त्री ओलीले संविधानले समानताको सिद्धान्त आत्मसात गरेकाले लैङ्गिक हिंसा तथा विभेदलाई राज्यले सहन नसक्ने बताए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बुधबार गरेको कार्यक्रमलाई प्रधानमन्त्रीले भर्चुअल सम्बोधन गरेका हुन्। प्रधानमन्त्री ओलीले राज्यसँग उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी महिलाको जीवनस्तर माथि उठाई समृद्ध समाज निर्माण र तिनको अधिकार सुनिश्चित गर्न सरकार अग्रसर रहेको बताए। संघीय संरचना अनुसार तीनै तहका सरकारहरूलाई लैङ्गिक हिंसा विरुद्धका कानुनी तथा संस्थागत व्यवस्थालाई संस्थागत गरी संवेदनशील र महत्त्वका साथ अगाडि बढाउन प्रधानमन्त्रीले आग्रह गरेका छन्। उनले कानुनी प्रबन्धले मात्र लैङ्गिक हिंसाका घटना अन्त्य गर्न नसकिने भन्दै व्यक्तिको अन्तर्चेतनामा विवेक पैदा गर्न सामाजिक अभियान नै आवश्यक पर्ने बताए। र सबैको प्रतिबद्धताको राष्ट्रिय नाराका साथ राष्ट्रिय स्तरमा पनि दुनियासँगै मिलेर यस दिवसलाई मनाइरहेका छौँ। यो दिवस हामी लगातार मनाइरहेका छौँ र यो दिवस मनाउन पहल गर्ने, जनचेतना जगाउन पहल गर्ने, तदनुसारका कानुनहरू निर्माण गर्न पहल गर्ने र सामाजिक कुरीतिहरू, पछौटेपन, असमानता, भेदभाव, हिंसा र महिला विरुद्ध गरिने विभिन्न प्रकारका अपराधहरू, तिनका विरुद्ध क्रियाशील रहने सबै व्यक्तिहरू, सङ्घ संस्थाहरू सबैप्रति यस अवसरमा म हार्दिक धन्यवाद भन्न चाहन्छु। बुधबार अर्थात् नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिकसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान विश्वभरि चलाइएको छ। नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ यो अभियान सुरु भएको छ। नेपालमा बुधबार थप 1948 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप उनीहरूमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल सङ्ख्या 2,26,026 पुगेको छ। कोरोनाका कारण गएको 24 घण्टामा थप 28 जनाको मृत्यु भएको छ। यससँगै देशभर 1,389 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। बुधबार निको भएका 3,140 सहित हालसम्म 2,07,998 जना कोरोना मुक्त भएका छन्। नेपालमा कोरोना मुक्त हुने दर 92% पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। अर्धसाप्ताहिक पत्रकार सम्मेलनमा गौतमले 753 मध्ये 396 पालिकामा 15 बेडका अस्पताल निर्माण हुँदै गरेको र बाँकी रहेका पालिकाहरूमा 5-5 बेडको अस्थायी अस्पताल बनाउन 10-10 लाख रुपियाँ पठाइसकेको हुनाले अस्थायी अस्पताल सञ्चालन गर्न अनुरोध गरिएको बताएका थिए। 753 मध्ये 396 पालिकामा 15 बेडको अस्पताल निर्माण हुँदै जाने र बाँकी रहेका पालिकाहरूमा हाल हरेक पालिकामा 10 लाख रुपियाँ रकम पठाइसकिएको र उक्त पालिकामा 5-5 बेडका अस्थायी अस्पताल सञ्चालन गर्ने समेत निर्णय भएकोले उक्त अस्थायी अस्पतालहरू सञ्चालन गर्नु हुन समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। नेपालमा सक्रिय संक्रमितको संख्या 16,639 रहेको छ। देशभर हालसम्म 16,90,509 वटा PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोरोनाले असर पारेको पर्यटन क्षेत्रलाई उकास्न सरकार लागि परेको बताएका छन्। बुधबार पर्यटन बोर्डमा आयोजित कार्यक्रममा मन्त्री भट्टराईले कोरोनाले पर्यटन क्षेत्र धराशायी भएको अवस्थामा यसलाई उकास्न सरकार लागि परेको बताएका हुन्। अन्तर्राष्ट्रिय उडानलाई सुचारू गरेपछि पर्यटकहरू नेपाल आउने क्रम बढेको भन्दै मन्त्री भट्टराईले यो सकारात्मक सङ्केत भएको धारणा राखे। कार्यक्रममा पर्यटन मन्त्री भट्टराईले नेपालमा आन्तरिक उडानसँगै आन्तरिक पर्यटकको संख्या बढ्दै गएकाले कोरोनाको मारमा परेका व्यवसायीलाई राहत मिलेको तर्क गरे। अहिलेको अवस्थामा लगभग सबै प्रकारका पर्यटकीय क्रियाकलाप खुला गरिएको भन्दै
मन्त्री भट्टराईले बाँकी रहेका पर्यटकीय सेवाहरू पनि क्रमशः खुला गर्दै लैजाने सरकारको नीति रहेको बताए। सरकारले पर्यटन क्षेत्रको विकासका लागि नयाँ रणनीति ल्याउने तयारीमा रहेको उनको भनाइ छ। साउथ एसियामा हामीले हो इन्टरनेसनल फ्लाइटमा उदाहरण दिने, किनभने आज इन्डिया र बङ्गलादेश बाहेक विगतका डेस्टिनेसनहरू जुन फ्लाइटहरू हुन्थे त्यसमा कुनै पनि ठाउँमा हाम्रो रोकावट छ। इन्डिया र बङ्गलादेश अहिलेसम्म खुलेको छैन। आज क्याबिनेटमा हामी त्यो प्रस्ताव लाँदैछौँ। हिजो सिसिएमसीले त्यसलाई स्वीकृत गरेछ। अब आज प्रधानमन्त्रीज्यूले त्यसलाई पोजिटिभ पक्कै पनि गर्नुहुन्छ। अघिल्लोपल्ट पनि छलफल भएको छ। मन्त्री भट्टराईले देशको विकासका लागि पर्यटन क्षेत्र निकै महत्त्वपूर्ण भएकाले सरकारी र निजी क्षेत्रबीच सहकार्य हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा पर्यटन क्षेत्रमा आबद्ध व्यक्तिहरूले कोरोनाले पारेको असरमा सरकारले सहयोग गर्नुपर्ने बताएका थिए। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति बैठकमा अध्यागमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि बुधबार पनि छलफल भएको छ। सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथिको दफा 3 र 4 मा रहेको विदेशबाट नेपाल आउन पाउने र नेपालबाट विदेश जान पाउने विषयमा छलफल भएको थियो। कोही विदेशी नागरिक नेपाल आउन चाहेमा नेपालमा प्रवेश गराउन सकिने व्यवस्थाहरूमा ती दफावार छलफल भएको राष्ट्रिय सभा सदस्य प्रकाश पन्थले जानकारी दिए। त्यस्तै नेपाली नागरिकहरू विदेश जान चाहेमा नागरिकको अधिकार अनुसार जान पाउनुपर्ने व्यवस्थामाथि पनि बैठकमा छलफल भएको थियो। छलफलपछि दफा 3 र 4 मा रहेको व्यवस्थालाई मिलाउन गृह मन्त्रालयलाई भनिएको पन्थले बताए। यसअघि मङ्गलबारको बैठकमा अध्यागमन विभागले विदेशी नागरिक नेपाल आउन चाहेमा त्यसको पूर्व जानकारी लिनका लागि अध्यागमनमा अग्रिम यात्रु प्रणाली लागू गर्नुपर्ने सुझाव दिएको थियो। बैठकमा तथ्याङ्क विधेयकमाथि समेत सामान्य छलफल भएको समितिले जनाएको छ। दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय सञ्चालकहरूले सबै क्षेत्र खुला भइसक्दा पनि आफूहरूको व्यवसाय खोल्न नदिएको भन्दै सङ्घर्षका कार्यक्रम अघि सारेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले पटक पटक सरकार तथा सम्बन्धित निकायमा आग्रह गर्दा पनि सुनाइ नभएकाले सङ्घर्ष सुरु गरेको बताए। कोरोनाका कारण सबै क्षेत्र खुलिसक्दा पनि आफूहरूलाई खोल्न नदिएकामा रात्रि व्यवसायहरूको गुनासो छ। कोभिड-19ले नेपालको अर्थतन्त्र अस्तव्यस्त भएको र यसमा सबैभन्दा ठूलो मारमा दोहोरी साँझ तथा रात्रिकालीन व्यवसाय पनि परेको समितिको भनाइ छ। दोहोरी तथा रात्रिकालीन व्यवसाय बाहेक अन्य व्यवसाय खुलाइएको तर यो क्षेत्र खुलाउनका लागि सरकारले कुनै चासो नदेखाएको उनीहरूको आरोप छ। कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी व्यवसायी सङ्घका अध्यक्ष रेम छेत्रीले दोहोरी तथा रात्रिकालीन व्यवसाय तत्काल खुलाउनु पर्ने भन्दै समयमै आफूहरूको माग नसुने आन्दोलन गर्ने चेतावनी दिए। त्यस्तै सङ्घकी उपाध्यक्ष सरू थापाले कोरोनाका कारण आफूहरूको व्यवसाय धराशायी भएको भन्दै सरकारले आफूहरूको जायज माग पूरा गर्नुपर्ने बताइन्। पुलिस प्रशासनले सरकारको निर्देशनमा बन्द गर्न आयो। त्यतिखेर हामी व्यवसायीहरूले कुनै तयारी नै गर्न पाएका थिएन र त्यो न स्टाफहरूलाई तलब दिने न आफ्नो कार्यकाल कुनै व्यवस्था गरेका थियौँ। हाम्रो कम्पनीकै केही व्यवस्था गरेका थियौँ। केही व्यवस्था बिना नै बन्द भयो र कुनै व्यवस्था बिना बन्द भएको अहिले 9 महिना भइसक्यो। हामीले हामीसँग भएको अलिकति जुन ब्यालेन्स भएको रकम स्टाफहरूलाई तलब स्वरूप 1 महिनाको के भन्छ एडभान्स या तलब अलिअलि पठाएको थियौँ। त्यतिको भरमा अहिले 9 महिना भइसक्यो। हाम्रो कलाकार साथीहरू या त्यहाँ काम गर्ने श्रमिकहरू अहिलेसम्म त्यही तलब त्यतिको भरमा बाँचेका छन् र कतिले अब भोकै पनि बसेका छन्। धेरै अप्ठ्यारो परिस्थिति आइरहेछन्। कुनै पनि ठाउँमा जानुहोस् हजारौँ भिड छन्, बिक्रीमा हजारौँ भिड छन्, तर दोहोरी व्यवसाय, रात्रि व्यवसाय, क्लबहरू, लन्चहरू, बारहरू, गजलहरू कुनै पनि व्यवसाय रात्रि व्यवसायलाई चाहिँ राज्यले एउटा नजर चाहिँ राम्रो दृष्टिले नदिएको, बन्द गराइदिएको, हजारौँ रोजगारहरू चाहिँ बेरोजगार बनेको र रोगले भन्दा भोगले बढी मान्छेहरूको चाहिँ समस्याहरू चाहिँ जीवनयापन गर्न गाह्रो भइरहेको यो समस्याले गर्दा हामीले बाध्य भएर आज 9 महिना बितिसक्दा यो समस्याले गर्दाखेरि हामीले आज चाहिँ प्रेसमिट गरेका हौँ भिक्री मण्डप प्रेस क्लबमा। यो हाम्रो उद्देश्य भनेको हामीले सबभन्दा पहिला प्रेसमिट गरेर हामी चाहिँ उहाँलाई चाहिँ बुझाउँछौँ र हामीले यो पत्र बुझाइसकेपछि हाम्रो राज्यसम्म कुरा पुग्दा सुनाइ भएन भने एउटा शान्तिपूर्ण आन्दोलनमा पनि जानेछौँ। नेपाल सङ्गीतकर्मी सङ्घका अध्यक्ष राजेन्द्र कार्कीले दोहोरी तथा रात्रिकालीन व्यवसाय कलाकार सम्बन्धित व्यवसाय भएकाले सरकारले समितिले अघि सारेका माग र गरेको आग्रहलाई आत्मसात गर्दै तत्काल व्यवसाय खुलाउनु पर्ने आग्रह गरेका थिए।
धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा उछाल आएको छ। बुधबार नेप्से एकै दिन झण्डै 65 बिन्दुले उकालो लागेर नयाँ उचाइ कायम गरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 64.70 बिन्दुले उकालो लागेर 1874.81 मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक समेत बुधबार 12.96 बिन्दुले उकालो लागेर 362.33 मा पुगेको छ। शेयर बजार 2073 साउन 12 गतेकै हाराहारीमा पुगेको छ। सो दिन नेप्सेले 1881.45 बिन्दु कायम गरेको थियो। उक्त बिन्दुमा पुग्नका लागि आज मात्रै 7 अङ्क कम रहेको छ। नेप्सेमा उभार आउँदा कारोबार रकम समेत रु 5 अर्ब माथि पुगेको छ। कुल 196 कम्पनीको 1,47,89,303 किता सेयर 5 अर्ब 13 करोड 18,86,488 रुपियाँमा खरिद बिक्री भए। स्टकका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये आज होटल उपसमूहको मात्रै सेयर ओह्रालो लागेको छ। होटल उपसमूह 1.02 बिन्दुले ओह्रालो लाग्दा बैंकिङ 40.4, व्यापार 179.99, विकास बैंक 29.18, जलविद्युत 24.78 र वित्त 15.28% उकालो लागेका छन्। त्यस्तै निर्जीवन बीमा 316.69, उत्पादन 300.33, अन्य 95.21 बिन्दुले उकालो लागेका छन्। संयुक्त राज्य अमेरिकाले पहिलो हप्तामा फाइजरले निर्माण गरेको कोभिड-19 को खोप वितरण गर्ने योजना अघि सारेको छ। अमेरिकी नियामक निकायबाट आपतकालीन प्रयोगका लागि स्वीकृति पाए लगत्तै समाप्त डिसेम्बरमा यो खोप पहिलो चरणमा 64 लाख व्यक्तिमा लगाइनेछ। अमेरिकी खाद्य तथा औषधि प्रशासन FDA को एक कमिटीको आगामी डिसेम्बर 10 मा बस्ने बैठकले यसबारे निर्णय गर्नेछ। संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसबाट संक्रमित व्यक्तिको मृत्युको संख्या र नयाँ संक्रमितको संख्या बढेका कारण पनि खोपलाई आपतकालीन प्रयोग गर्नुपर्ने अवस्था सिर्जना भइसकेको विज्ञहरूले बताएका छन्। अमेरिकी सरकारको अपरेसन वार्प स्पिडका प्रमुख अपरेसन अधिकृत जनरल गुस्ताव पर्नाले डिसेम्बरको अन्त्यसम्म झण्डै खोपको 4 करोड डोज उपलब्ध गराइसक्ने बताएका छन्। त्यस तथ्याङ्कमा मोडर्नाले तयार पारेको खोप पनि समावेश छ। गत साता निकै प्रभावकारी रहेको भन्दै विवरण सार्वजनिक भएकाले मोडर्नाको खोपलाई पनि आपतकालीन प्रयोगमा ल्याइने सम्भावनाका बारेमा छलफल भइरहेको उनले जानकारी दिए। फाइजरको खोप निकै चिसो अर्थात् -70 डिग्री सेल्सियस तापक्रममा राख्नुपर्ने हुन्छ। त्यही कारण कम्पनीले 15 दिनसम्म खोपलाई सुरक्षित राख्न मिल्ने गरी विशेष भण्डारणको व्यवस्था मिलाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।